हेलो साथीहरु, तपाईहरुलाई थाहा छ आजकल बजारमा हरेक खालको मोबाइलहरु उपलब्ध छन्। कति मोबाइलहरुको फिचर हामीलाई थाहा नहुन पनि सक्छ। अनजानमा कहिलेकाहीँ सेटिङ र एप्सहरुको गलत तरिकाले प्रयोग गरिरहेका छौं। कति एप्सहरु हामी दैनिक जीवनमा अत्याधिक प्रयोग गरिरहेका छौं। केही त हामीलाई थाहा हुँदाहुँदै पनि एप्सको सिक्युरिटीलाई नजरअन्दाज गरिरहेका छौं। यस च्यानल मार्फत तपाईहरुलाई दैनिक रूपमा युज भइरहने एप्स, त्यसको सेटिङ, एप सिक्युरिटीको बारेमा बताउने कोसिस गरिरहेको छु। त्यस्तै एप्सहरुमध्येबाट इमोको सिक्युरिटी सेटिङ बारे आज म तपाईहरुलाई बताउने छु। कृपया यो मेरो नयाँ च्यानल भएको हुँदा यस च्यानललाई लाइक, सब्स्क्राइब, शेयर गर्न नभुल्नुहोला ताकि तपाईहरुको साथले यस्तै भिडियोहरु बनाउन मद्दत पुगोस्। अब मेन पोइन्टतिर जाउँ है। तपाईको इमो ह्याक भएको त छैन? के तपाईको इमो अन्य कुनै मोबाइलमा पनि लगइन भएको छ? यसको समाधानको लागि सबैभन्दा पहिला आफ्नो मोबाइल स्क्रिनमा जाउँ र इमो एप्स ओपन गरौँ। आफ्नो इमो एप ओपन गरिसकेपछि लेफ्टको माथि टप कर्नरमा हेर्नुहोस्, तपाईको प्रोफाइल फोटो रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि थोरै तलपट्टि हेर्नुहोस्, सेटिङ भन्ने अप्सन छ। सेटिङ भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि थोरै तलतिर हेर्नुहोस्, म्यानेज डिभाइस भन्ने छ। म्यानेज डिभाइस भन्नेलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको मल्टी डिभाइस भन्ने छ। यसमा चाहिँ तपाई ओप्पो F1s भन्ने यो मेरो मोबाइल भयो। यो चाहिँ अहिले चलिरहेको छ, यही मोबाइलमै चलिरहेको छ। तलपट्टि हेर्नुहोस् स्क्रोल डाउन गरेर। अब तपाईको यो मोबाइल बाहेक कुन मोबाइलमा पनि यो इमो चलिरहेको छ भन्ने कुरो तपाईको यहाँ देख्न सक्नुहुन्छ। जस्तै मेरो विन्डो 10 मा चलिरहेको छ अहिले। यो चाहिँ मेरै विन्डो 10 मा चलिरहेछ। अनि त्यसपछि तपाईहरुको कसैले चलाएको छ भने यसमा तलपट्टि अफलाइन 2 मा देखाउँछ। यदि तपाईले त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने त्यसलाई डिलिट, जस्तै मैले यहाँबाट डिलिट गरिदिएँ। यसरी डिलिट भन्ने, यसलाई हेर्नुहोस् दाहिनेपट्टि छ, त्यसलाई चाहिँ डिलिट अप्सन छ, त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै तपाईले अब यो मोबाइल बाहेक अर्को मोबाइल कोही पनि कसैले पनि नचलाओस् भन्ने तपाईले चाहनुहुन्छ भने यता हेर्नुहोस् मल्टी डिभाइस भन्ने छ। मल्टी डिभाइसमा यो अन छ, यसलाई चाहिँ अफ गरिदिनुहोस्। यसलाई डिसेबल गरिदिनुहोस्। डिसेबल गर्दा तपाईको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनलाई वन डिभाइस लगइन भन्ने छ, यसलाई वन डिभाइस लगइन गर्नुहोस्। ल यति भएपछि तपाईको मोबाइलमा मात्रै यो इमो एकाउन्ट चल्छ। अरु कुनै पनि मोबाइलले अब यो इमो एकाउन्ट चलाउन सक्दैन। यसरी तपाईले आफ्नो इमोलाई सेफ तरिकाले, सिक्युरिटी तरिकाले चलाउन सक्नुहुन्छ।